सबैजनालाई नमस्कार। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले केही एजुकेसनल फिलोसोफिजहरूको बारेमा डिस्कसन गर्नेछु, जसमा मैले आज ओन्टोलोजी, एपिस्टेमोलोजी र एक्जियोलोजीको बारेमा डिस्कसन गर्नेछौँ। कुनै पनि सोसल साइन्स रिसर्चहरू गर्दाखेरि हामीले चाहिँ हाम्रो एजुकेसनल फिलोसोफीहरू के हो त, हाम्रो फिलोसोफीहरू के हो त भन्ने कुरा आइडेन्टिफाई गर्न निकै नै जरुरी हुन्छ, किनभने यी फिलोसोफिजहरूले गर्दा नै हाम्रो रिसर्च गाइड भइराखेको हुन्छ। हाम्रो रिसर्च कतातिर जाने भन्ने कुरा हाइली डिपेन्डेन्ट अन दिज टाइप अफ फिलोसोफिज। सो यसको बारेमा जान्न हामीले धेरै नै जरुरी छ। पहिला मैले ओन्टोलोजीको बारेमा डिस्कसन गर्छु। ओन्टोलोजीलाई मेटाफिजिक्सको नामले पनि बुझ्ने गरिन्छ र ओन्टोलोजी भनेको वास्तवमा के हो त भन्दा यो इट इज द थ्योरी अफ रियालिटी। यो चाहिँ रियालिटी को बारेमा डिस्कसन गर्ने थ्योरी हो, अर्थात् यो चाहिँ फिलोसोफीको त्यो ब्रान्च हो। इट इज द ब्रान्च अफ फिलोसोफी द्याट स्टडिज अबाउट द नेचर अफ रियालिटी अर एक्जिस्टेन्स। के चाहिँ रियल हो त? रिसर्चरको पर्सपेक्टिभबाट, रिसर्चरको लेन्सबाट, रिसर्चरको आँखाबाट कुन कुरालाई उसले सत्य मान्छ त, कुन कुरामा ऊ विश्वास हुन्छ त, कुन कुरामा रिसर्चर विश्वस्त हुन्छ, त्यो हो हाम्रो रियालिटी भनेको। जस्तो कि फर एक्जाम्पल इट आस्क्स द क्वेसन लाइक वाट एक्जिस्ट, त्यहाँ के छ, इज द्याट थिङ एक्जिस्ट देयर, के चाहिँ यो सत्य हो त भन्ने कुराको बारेमा यसले स्टडी गर्छ। र यो ओन्टोलोजी भन्ने वर्ड कहाँबाट आयो भन्ने प्रसङ्गलाई हामीले गर्दाखेरि यो चाहिँ ग्रिकका दुईवटा शब्द ओन्टो र लोजियाबाट मिलेर बनेको छ, जसमा ओन्टोको मिनिङ चाहिँ एक्जिस्टेन्स अर बिङ रियल, त्यहाँ एक्जिस्ट गर्छ है त्यो, अथवा त्यो चाहिँ रियल हो भन्ने कुरा, रियालिटीसँग रिलेटेड कुरा हो। र लोजिया मिन्स साइन्स अर स्टडी भइहाल्यो। सो ओन्टोलोजी भनेको के हो त भन्दा इट इज द स्टडी अफ वाट एक्जिस्ट इन जनरल। त्यहाँ एक्चुअली के चाहिँ एक्जिस्ट गर्छ, त्यसको एक्जिस्टेन्सको बारेमा चाहिँ ओन्टोलोजीले डिस्कसन गर्छ। सो ओन्टोलोजी इज द थ्योरी अफ रियालिटी। त्यो थ्योरी अफ रियालिटी चाहिँ आइदर इन्टरनल पनि हुनसक्छ वा एक्सटर्नल पनि हुनसक्छ। फर इक्जाम्पल जस्तो कि एक्सटर्नल रियालिटी भनेको मतलब कस्तो भन्दा, जस्तै फर इक्जाम्पल हामीले बाहिरको कुनै कुरा, मानौँ एउटा इक्जाम्पल मात्रै है त, कुनै चिजलाई हामी काउन्ट गर्दैछौँ अथवा कुनै चिजलाई मेजरमेन्ट गर्दैछौँ भन्यो, त्यो भनेको जुनसुकै मान्छेले त्यसलाई काउन्ट गर्दा पनि अथवा जुनसुकै मान्छेले त्यसलाई मेजर गर्दा पनि सेम देखिन्छ, त्यो भनेको एक्सटर्नल रियालिटी भयो। तर इन्टरनल रियालिटी भनेको चाहिँ मान्छे पछि अथवा त्यो अब रिसर्चरको पर्सपेक्टिभबाट हेर्दाखेरि रिसर्चरहरू पछि नै यो फरक हुनसक्छ इन्टरनल रियालिटी। जस्तो कि एउटा इक्जाम्पल डिस्कसन गरौँ यहाँनिर, कुनै हामी एउटा फ्लोरको बारेमा डिस्कसन गरौँ। फ्लोर भनेको जुन जमिनमा हामी उभिन्छौँ त्यो फ्लोरको बारेमा। अब यसको बारेमा डिस्कसन गर्दाखेरि मानौ त्यहाँ चाहिँ रियालिटी के छ त, त्यहाँ त्यो फ्लोरमा एक्जिस्ट के छ त कुरो, त्यसको बारेमा यसो हेरौँ। के हुनसक्छ भने रियालिटिजहरू के हुन सक्ला भने त्यो फ्लोर चाहिँ फ्ल्याट छ हो, एउटा त्यो पनि रियालिटी हो, सत्य हो होइन। त्यो एउटा सोलिड हो फ्लोर, ओभियसली फ्लोर भनेको भुइँ जमिन हो होइन। र भुइँ भन्नाले यहाँनिर अब जसै घरको त्यो भुइँ भनेर सपोज गर्नु न एकछिनलाई, र त्यो स्मुथ छ, समथल छ, त्यसको एउटा पर्टिकुलर कलर छ, यो केही न केही इट मेड अप अफ मटेरियल्स होइन, यो केही मेटेरियलबाट बनेको छ, काठबाट बनेको होला अर कन्क्रिटबाट बनेको होला, सिमेन्टबाट बनेको होला होइन। यसरी यी दे आर रियालिटिज भयो क्या। अब हेर्नुहोस्, अब जस्तै त्यो कुरालाई यदि कुनै फिजिसिस्टले हेऱ्यो, कुनै फिजिसिस्टको लेन्सबाट हेर्दाखेरि चाहिँ उसले के भन्न सक्छ भने त्यो फ्लोरमा भएका जो फ्लोर चाहिँ विभिन्न किसिमका मलिक्युल्सहरू मिलेर बनेको छ, ती मलिक्युल्सहरू फेरि पनि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन जस्ता एलिमेन्ट्री पार्टिकलहरू मिलेर बनेको छ भन्न सक्छ। अब एउटा केमिस्टले चाहिँ त्यो फ्लोरलाई हेर्दाखेरि चाहिँ उसले भन्न सक्छ यहाँ चाहिँ धेरै हाइड्रोकार्बनहरू मिलेर बनेको छ, अथवा अरू विभिन्न केमिकल कम्पाउन्ड्सहरू मिलेर बनेको छ, अथवा उसले चाहिँ विभिन्न केमिकल पर्सपेक्टिभबाट त्यो चाहिँ नै फ्लोरको एक्सप्लेनेसन दिने भयो। सिम्पली ओन्टोलोजी के हो त भन्दा हाउ वी सी द वर्ल्ड, हामीले त्यो कुरालाई कसरी हेर्छौँ त होइन। त्यही भएर डिफ्रेन्ट पर्सन ह्याभ डिफ्रेन्ट भ्यू पोइन्ट
हैन। जस्तै यहीँनिरको इक्जाम्पलमा हेर्नुहोस्, फिजिसिस्टले हेर्ने आँखा, फ्लोर त उही हो, रियालिटी इज सेम, रियालिटी डज नट चेन्ज, बट द ओन्टोलोजी इज डिफरेन्ट, द रियालिटी इज डिफरेन्ट फर फिजिसिस्ट एन्ड फर द केमिस्ट। ओके, सो यो भनेको यसमा डिपेन्ड गर्छ। त्यही भएर अब तिनी यो केमा आधारित हुने भयो त भन्दा हामी कुन ब्याकग्राउन्डबाट हुर्केका छौँ, हाम्रो अहिलेसम्मको एक्सपिरियन्स के छ, हामीले के कुरा जानेका छौँ, त्यसको बेसिसमा हाम्रो ओन्टोलोजी निर्भर गर्छ हैन। हो, सो यसरी हामीले कुनै चिजलाई कुनै संसारलाई कसरी हेर्छौँ त, हामीले विश्वलाई कसरी हेर्छौँ, हाम्रो आँखा के हो त हैन। जस्तो मैले एउटा यहाँनिर इक्जाम्पल लिएको छु, सामान्य खालि जस्ट फर अन्डरस्ट्यान्डिङ मात्रै। हामीले जस्तो कि हिन्दू धर्ममा चाहिँ हामीले यो शालिग्राम भन्ने प्रयोग गर्छौँ पूजापाठ गर्दाखेरि। शालिग्रामलाई वास्तवमा भगवान् विष्णुको अवतार मानिन्छ, हामी डेली पूजा गर्छौँ। अब त्यो डिभोटीले त्यसलाई हेर्दा अथवा कुनै भक्तले चाहिने शालिग्रामलाई हेर्दा, शालिग्राम एउटा रियालिटी हो, हेर्नुहोस् है, शालिग्राम भनेको त फिक्स छ, त्यसलाई हेर्ने कुरा हेर्नुहोस् है त। डिभोटीले हेर्दाखेरि चाहिँ यो चाहिँ भगवान् विष्णुको अवतार हो भनेर लिन्छ, उसको लागि के हो त, लर्ड विष्णुज फर्म, त्यो रियालिटी भयो हैन। अब कुनै मान्छे भक्त छैन भने, उसले चाहिँ एउटा धार्मिक मान्छे होइन भने उसले त्यो शालिग्रामलाई एउटा ढुङ्गा न हो, इट इज जस्ट द स्टोन भनेर बुझ्छ। भनेको मतलब उसको पर्सपेक्टिभबाट स्टोन भनेको त्यो शालिग्राम भनेको जस्ट अ स्टोन, द्याट इज रियालिटी हैन। उसको ओन्टोलोजी त्यही भयो। अब फर साइन्टिस्टहरूले चाहिँ भन्न सक्छ कि होइन, यो त विभिन्न कम्पाउन्ड्सहरू मिलेर बनेको छ, विभिन्न मिनरल्सहरू मिलेर बनेको छ, त्यो हुनाले साइन्टिस्टको लागि ओन्टोलोजी हुन सक्ला। अथवा फेरि अझै जियोलोजिस्टले भन्यो भने जियोलोजिस्टले झनै अझै अब उनीहरूले चाहिँ यसको विभिन्न क्यारेक्टरिस्टिक, यसको क्यारेक्टरिस्टिक अरू ढुङ्गाहरूभन्दा फरक हुन्छ, यो राउन्ड सेपको हुन्छ, ओभ्युल हुन्छ, ब्ल्याक कलरको हुन्छ, अथवा अरू पनि अब केही न केही जियोलोजिकल पर्सपेक्टिभबाट चाहिँ उसले यसको बयान गरिदिन सक्छ भने। अब यी विभिन्न पर्सपेक्टिभ आयो नि त, एउटै चिजलाई हेर्ने आँखा हेर्नुहोस् त, लेन्स कति धेरै भयो। अब म एउटा अर्को इक्जाम्पल दिन्छु, जस्तो कि फर इक्जाम्पल कुनै एउटा जस्तो फर इक्जाम्पलको लागि कुनै तुलसी छ, तुलसीको बोट छ है। अब त्यसलाई एउटा धार्मिक मान्छेले अथवा धर्ममा बिलिफ गर्ने मान्छेले के हेर्न सक्छ भने, यो त हाम्रो चाहिने सबैभन्दा पवित्र चाहिने प्लान्ट हो, यसको हामीले पूजा गर्नुपर्छ, हामी पूजा गर्दाखेरि यसको प्रयोग गर्छौँ भन्न सक्छ। हेर्नुहोस्, उसको ओन्टोलोजी त्यो भयो हैन। अब जस्तै अब तिनीहरूले, जस्तै अब बोटानिस्टहरूले चाहिँ त्यसको विभिन्न प्रोपर्टीहरू भन्न सक्छन्, यसको केमिकल फिचर यस्तो हुन्छ, यसको चाहिने बायोलोजिकल फिचर यस्तो हुन्छ भनेर त्यो सेन्सबाट, त्यो एङ्गलबाट हेर्नु उनीहरूलाई त्यो रिलिजियस पोइन्ट अफ भ्यूबाट उनीहरूले हेरे हुँदैन हैन। अथवा आयुर्वेदिक कुनै डक्टरहरू छन् भने अथवा आयुर्वेदमा काम गर्ने मान्छेहरूले यसको त धेरै चाहिँ विभिन्न डिजिजहरूलाई क्योर गर्नमा चाहिँ यसको महत्त्व छ नि भने हेर्नुहोस् त, त्यसलाई हेर्ने कतिवटा रियालिटिजहरू भयो। देयर आर सो मेनी रियालिटिज हैन। अब कन्सिभ गर्ने, अब यो केमा डिपेन्ड हुन्छ भने कुनै रिसर्चरको सिङ्गुलर रियालिटी छ कि मल्टिपल रियालिटी छ, उसले एउटै चिजलाई मात्र एक्सेप्ट गर्दैछ कि उसले एकभन्दा बढी रियालिटीलाई पनि उसले एक्सेप्ट गर्छ। मानौँ कि अब शालिग्राम भनेका एकजना के अरे विष्णुको अवतार पनि हुन्, एउटा चाहिँ रिलिजियस बिलिफबाट पनि उसले एक्सेप्ट गर्यो हैन, एउटा चाहिँ होइन यो अब एउटा ढुङ्गा पनि हो भनेर एक्सेप्ट गर्यो भने उसले धेरै कुरा, धेरै रियालिटीलाई यदि एक्सेप्ट गर्न सक्छ भने त्यसलाई हामी मल्टिपल रियालिटी भन्छौँ है। जस्तो कि अब के हामी यो ओन्टोलोजीलाई चाहिँ अब रिसर्च प्याराडाइमको पर्सपेक्टिभबाट बुझौँ। मैले अघि नै भने तपाईँहरूलाई ओन्टोलोजी भनेको सिङ्गुलर वा मल्टिपल रियालिटी हुन्छ हैन। अब हाम्रो के हुन्छ भने जस्तै पोजिटिभिस्ट र पोस्ट पोजिटिभ प्याराडाइमतिरको रिसर्चहरूमा हामी के देख्छौँ भने हाम्रो त्यहाँ सिङ्गुलर रियालिटी हुन्छ, सिङ्गुलर रियालिटी हैन, एउटा मात्रै रियालिटी हामी एक्जिस्ट गर्छ भन्छौँ हैन। अब जस्तो कि फर इक्जाम्पल काठमाडौँ इज द क्यापिटल सिटी अफ नेपाल, त्यो एउटा रियालिटी भयो, सिङ्गुलर रियालिटी हो, यो चाहिँ मल्टिपल हुन सक्दैन हैन, क्यापिटल सिटी त एउटा हुने हो। अब यसरी अब यहाँ चाहिँ किन त भन्दा उसले एउटा पोजिटिभिजममा त उसले एउटा प्योर एक किसिमले नेचुरल रिसर्चहरू हैन, हाम्रो चाहिँ प्योर नेचुरल साइन्सको रिसर्चहरू यस अन्तर्गत पर्छ।
प्योर एक्सपेरिमेन्टल बेस्ड रिसर्चहरू पढ्छ भने उनीहरूको फ्याक्ट फाइन्डिङ हुन्छ क्या, यसको यो हुन्छ, यसको यस्तो हुन्छ भने त्यो भनेको सिङ्गुलर रियालिटी आयो। अब इन्टरप्रेटिजममा के हुन्छ भन्दाखेरि रिसर्चर कम्प्लिटली इङ्गेज हुन्छ, पार्टिसिपेन्ट्सहरूसित इङ्गेज हुन्छ, पार्टिसिपेन्टहरूसँग इन्टरेक्सन गर्छ। अनि यदि यो दौरानमा देयर मे बी मेनी रियालिटिज विल इमर्ज होइन। यसै गरी क्रिटिकलिजममा पनि धेरै, क्रिटिकलिजम भनेको त झनै तपाईँको सोसियल भनौँ न सोसियल इस्युहरूलाई उठाएर गरिने रिसर्च हो। त्यसमा चाहिँ नि त्यो पनि लगभग हाम्रो इन्टरप्रेटिभिजम टाइपकै चाहिँ अब रिसर्चर चाहिँ एकदमै कन्टिन्युसली त्यो रिसर्च प्रोसेसमा एक्टिभ पार्टिसिपेटर हुन्छ, एक्टिभली लागिराखेको हुन्छ एज अ रिसर्चर पनि, र पार्टिसिपेट त हुने नै भयो। यसरी रियालिटिज आर सोसियल्ली कन्स्ट्रक्टेड भनेर भन्छौँ है। सो यसरी हामीले यो कुरोहरूलाई ओन्टोलोजीको पर्सपेक्टिभबाट के तपाईँहरूले बुझ्नुभयो होला भन्ने कुरा म सर्ट र ब्रिफमा तपाईँलाई के भन्छु भने ओन्टोलोजी भनेको चाहिँ हाम्रो एउटा सेट अफ बिलिफ हो क्या। त्यो मान्छेको हेर्ने दृष्टि के छ त, उसको रियालिटी के छ त, उसले कुन चिजलाई रियल भनेर मान्छ त भन्ने कुरो, कुन चिजमा ऊ विश्वास गर्छ त भनेर बुझौँ नि, यो ओन्टोलोजी भनेको। त्यस कारणले के हुनसक्छ हेर्नुहोस्, एउटै रिसर्च टपिक भयो भने पनि यदि रिसर्चरको ओन्टोलोजीहरू फरक छ भने यहाँबाट आउने रिसर्च फाइन्डिङहरू पनि फरक आउँछ। किनभने यसले त गाइड गर्यो नि त, किनभने उसको फ्रेम अफ माइन्ड जुन हुन्छ, उसको एउटा धार छ, उसको अर्को धार छ। त्यस कारणले रिसर्चरको ओन्टोलोजी इज भेरी इम्पोर्टेन्ट। त्यही भएर हामीले रिसर्च गर्दाखेरि डिजर्टेसनहरू लेख्दाखेरि पनि हामीले चाहिँ मेथोडोलोजी सेक्सनमा चाहिँ हामीले ओन्टोलोजी यी फिलोसोफिजहरूको बारेमा एक्सप्लेन गर्नुपर्छ कि एक्चुअली रिसर्चर कुन फिलोसोफीले गाइड भएको छ त। जस्तै अब ओन्टोलोजीकै पर्सपेक्टिभबाट पनि जाने हो भने उसले सिङ्गुलर रियालिटीलाई एक्सेप्ट गरेको छ कि मल्टिपल रियालिटीलाई एक्सेप्ट गरेको छ कि भन्ने कुरा आउँछ। त्यसपछि एपिस्टेमोलोजी भनेको के हो त भन्दा जसरी ओन्टोलोजीमा हामीले थ्योरी अफ रियालिटी भन्यौँ, यसमा चाहिँ हामी थ्योरी अफ नलेज भन्छौँ। यो वास्तवमा फिलोसोफीको एउटा ब्रान्च हो। इट इज द ब्रान्च अफ फिलोसोफी कन्सर्न विथ द नेचर एन्ड स्कोप अफ नलेज। भनेको एपिस्टेम र लोगोस मिलेर बनेको छ। एपिस्टेमको मिनिङ चाहिँ नलेज हो र लोगोसको मिनिङ साइन्स हो। भनेको जसले नलेजको बारेमा डिस्कसन गर्छ, अर्थात् रिसर्चरको लागि अथवा रिसर्चरको लागि नलेज के हो र त्यसको सोर्स के हो, यो दुईवटा कुराको अध्ययन हुन्छ यसमा। एपिस्टेमोलोजी भनेको वाट इज द सोर्स अफ नलेज होइन। जस्तो कि त्यो नलेज चाहिँ के हो त, नलेज के हो र नलेजको सोर्स के हो होइन, यो कुराको यसमा चाहिँ स्टडी हुन्छ। र बेसिकली एपिस्टेमोलोजी भनेको टाइप अफ द नलेज द्याट वी जेनरेट। इट मे बी अब्जेक्टिभ नलेज हुनसक्छ अर सब्जेक्टिभ नलेज पनि हुनसक्छ। रिसर्च नलेज भनेको कन्टेक्स्ट बेस्ड हुन्छ समटाइम्स होइन। अब यो नलेज भनेको कन्स्ट्रक्टिभिस्ट पनि हुनसक्छ, कन्स्ट्रक्ट भएको पनि हुनसक्छ। जस्तै इन्टरप्रेटिजममा हामी जाने हो भने त्यहाँ चाहिँ अब पार्टिसिपेन्ट र रिसर्चरको बिचमा इन्टरेक्सन हुन्छ, त्यसले गर्दाखेरि केही न केही आइडिया चाहिँ कन्स्ट्रक्ट भइराखेको हुन्छ। अथवा अब हामी पोजिटिभिजम अथवा पोस्ट पोजिटिभिजमतिर हेर्ने हो भने त्यहाँ चाहिँ नलेज चाहिँ कस्तो हुन्छ त, अब्जेक्टिभ नेचरको नलेजहरू क्रिएट भइराखेको हुन्छ आफ्टर द रिसर्च होइन। इट डिस्कस अबाउट वाट इज नलेज, यसले नलेज के हो भन्ने भन्छ र हाउ इट क्यान बी गेन होइन। र यो नलेजलाई हामी वाट इज द मेथड अफ गेनिङ नलेज भन्दा पनि हुन्छ, नलेजलाई गेन गर्ने एउटा मेथड भनेर बुझ्दा पनि हुन्छ। अर्थात् द स्टडी अफ द नेचर एन्ड स्कोप अफ नलेज एन्ड जस्टिफाइड बिलिफ। र त्यसको लागि एउटा नलेज ठिक छ, नलेज हामीले के हो भन्ने बुझ्यौँ, नलेजलाई कसरी गेन गर्ने भन्ने पनि बुझ्यौँ, र यसको लागि चाहिँ यसको जस्टिफिकेसन पनि उसँग हुन्छ क्या होइन। यो कारणले हो भन्ने। द स्टडी अफ नलेज इज रिलेट्स टु द ट्रुथ, बिलिफ एन्ड द जस्टिफिकेसन। यसको जस्टिफिकेसनमा पनि हुन्छ। र एपिस्टेमोलोजी डिल्स विथ द नलेज एन्ड भ्यालिडिटी अफ द सोर्स थ्रु विच वी गेन इन्फर्मेसन। भनेको मतलब हामीले कुनै इन्फर्मेसन अथवा हामीले कुनै नलेज जहाँबाट चाहिँ नै हामीले प्राप्त गरेका छौँ अथवा जहाँबाट रिसर्चरले चाहिँ प्राप्त गरेको छ, उसले चाहिँ त्यो सोर्स चाहिँ भ्यालिड हो भनेर भन्छ अथवा भ्यालिडिटीको बारेमा पनि उसलाई चाहिँ थाहा हुन्छ भन्छ। जस्तो कि एपिस्टेमोलोजीमा कस्ता किसिमका क्वेसन्सहरूको डिस्कसन हुन्छ भन्दा वाट इज नलेज, नलेज के हो, ज्ञान के हो
हैन। त्यो रिसर्चरको लागि भन्ने ज्ञान के हो त? सब्जेक्टिभ नलेज हो कि अथवा अब्जेक्टिभ नलेज हो कि कस्तो खालको हो त? वाट आर द सोर्सेस अफ नलेज? नलेजका सोर्सहरू के हुन सक्छ? त्यो भनेको क्वेसनर हो कि अथवा इन डेप्थ इन्टरभ्यू हो कि जो अब इन्टरेक्सन हो कि के हो त? आखिरमा जो नलेज प्रोडक्सन हुन्छ त्यो भनेको अब सर्वे मेथडमा जसरी हामीले चाहिँ क्वेसनर फिलअप गराउँछौँ त्यहाँबाट आएको नलेज हो कि अथवा इन्टरेक्सन गर्दाखेरि आएको नलेज हो कि कस्तो खालको नलेज हो त? वेयर डज नलेज कम फ्रम? यो नलेज कहाँबाट आयो त? कसरी आयो? हैन, त्यहाँ चाहिँ अब यसको कुरा गऱ्यौँ। हाउ नलेज इज एक्वायर्ड? हामीले नलेज कसरी प्राप्त गर्यौँ? वाट इज द नेचर अफ नलेज? नलेजको नेचर कस्तो हुन्छ? इज देयर अ रियल वर्ल्ड आउटसाइड द माइन्ड? माइन्डभन्दा बाहिरको रियल वर्ल्ड छ कि भनेर कुरा गऱ्यौँ। क्वेसन अफ अपियरेन्स भर्सेस रियालिटी। इज आवर नलेज भ्यालिड? के चाहिँ हाम्रो नलेज भ्यालिड हो त भन्ने कुरा गऱ्यौँ। हाउ डु वी डिस्टिङ्ग्विस फ्रम द इरर? हैन, अब यसलाई चाहिँ हामी इररबाट कसरी डिस्टिङ्ग्विस गर्न सक्छौँ भन्ने कुरा हो। र त्यसपछि एपिस्टेमोलोजीलाई हामीले रिसर्च प्याराडाइमको पर्सपेक्टिभबाट हेर्दाखेरि एपिस्टेमोलोजी हाम्रो दुई किसिमको हुनसक्छ। त्यो भनेको एउटा अब्जेक्टिभ, जस्तै अब पोजिटिभिजम अथवा पोस्ट पोजिटिभतिर हेर्ने हो भने हामी अब्जेक्टिभ नलेजहरू हामी पाउँछौँ। हाम्रो नलेज भनेको अब्जेक्टिभ टाइपको हुन्छ हैन, एउटा चाहिँ मेजरमेन्ट गर्न सक्ने खालको हुन्छ, अब्जेक्टिभ नेचरको हुन्छ। भने अब हामी इन्टरप्रेटिजम अथवा क्रिटिकलिजमतिर जाँदाखेरि चाहिँ किनभने त्यहाँ चाहिँ रिसर्चर र पार्टिसिपेन्टको बिचमा जुन इन्टरेक्सन हुन्छ त्यो इन्टरेक्सनको दौरानमा पनि केही न केही फाइन्डिङ्सहरू निस्किन्छ र जसलाई चाहिँ हामी सब्जेक्टिभ नलेज भनेर भन्छौँ। सिमिलरली अब क्रिटिकलिजममा हामी जाने हो भने पनि त्यही हुने भयो, त्यस्तै खालको इन्टरप्रेटिजम जस्तै हुने भयो। सो अब यसपछि मैले अर्को टपिकमा एक्जियोलोजीको बारेमा डिस्कसन गर्न चाहेँ। एक्जियोलोजी भनेको वास्तवमा दुईटा शब्द मिलेर बनेको छ, एक्जियोस एन्ड द लोगोस। एक्जियोस भनेको भ्याल्यु अथवा वर्थ। हामीले कुन कुरालाई चाहिँ भ्यालु दिने हो त? हाम्रो लागि कुन कुरा महत्त्वपूर्ण छ त? हाम्रो लागि चाहिँ कुन कुरा इम्पोर्टेन्ट छ त, सिग्निफिकेन्ट छ त भन्ने कुरा गर्यो। लोगोस भनेको साइन्स हो। एक्जियोलोजी इज द फिलोसोफिकल स्टडी अफ द भ्याल्यु, हैन, भ्याल्युको बारेमा गरिने फिलोसोफिकल स्टडी हैन। हाम्रो एटिट्युड, रिसर्चरको एटिट्युड कस्तो छ त? रिसर्चरको एटिट्युडको बारेमा अहिले कुरा गर्यो। रिसर्चरले कुन कुरालाई भ्यालु दिन्छ? जस्तै कुनै कुरा मलाई चाहिँ सही लाग्न सक्छ अथवा कुनै कुरा मलाई चाहिँ उपयुक्त लागेको कुरा अर्को रिसर्चरलाई यो यसमा कुनै भ्यालु छैन है, यसलाई हटाइदियो भन्न सक्छ। हेर्नुहोस्, किनभने यसले पनि त असर गर्यो नि त हैन। अब हामीले जस्तै फर एक्जाम्पल जब हामी पार्टिसिपेन्टहरूसँग चाहिँ इन्टरेक्सन गर्छौँ अथवा हामीले पार्टिसिपेन्ट्सहरूलाई नै सिलेक्सनै गर्ने क्रममा पनि, इन्टरभ्यूको लागि सिलेक्सनै गर्ने क्रममा पनि त अब हाम्रो के हुनसक्छ भने एक्जियोलोजीको फ्याक्टर आउन सक्छ त्यहाँ। अब एउटा रिसर्चर, जस्तै रिसर्चरको माइन्ड ओके हामी यसलाई सोधौँ अथवा यसँग इन्टरभ्यू लिउँ कि उसँग इन्टरभ्यू लिने भन्ने कुरा पनि त त्यो एउटा एक्जियोलोजी पार्ट त्यहाँनिर आयो नि त। त्यो रिसर्चरले कुन चिजलाई भ्यालु दियो त भन्ने कुरा आयो। द क्वेसन अफ भ्याल्युज डिल्स विथ द नोसन अफ वाट अ पर्सन अर सोसाइटी रिगार्ड्स एज गुड अर प्रिफर, हैन। अब त्यो पर्सनले चाहिने अथवा सोसाइटीले कस्तोलाई कुन चिजलाई प्रिफर गर्छ त, कुन चिजलाई राम्रो मान्छ, त्यसको बारेमा चाहिँ यसले डिल गर्छ। र इट फोकसेस अन वाट डु यु भ्याल्यु इन यर रिसर्च? हामीले हाम्रो रिसर्चमा कुन चिजलाई भ्यालु दिँदैछौँ अथवा हामीले हाम्रो रिसर्चमा कुन चिजलाई चाहिँ बढी महत्त्व दिइराखेका छौँ त हैन। जस्तै अब एजुकेसनल स्टडीमा केही हुन सक्ला, अब अरू सोसल साइन्स रिसर्चहरूमा पनि फरक हुन सक्ला। र एक्जियोलोजीमा दुईटा पार्ट्सहरू हुन सक्छन्, दुईटा ब्रान्चेसहरू हुन्छन्, एउटा इथिकल अथवा इथिक्स र अर्को एस्थेटिक्स। इथिक्स भनेको बेसिकली मोरल भ्याल्युसँग कुरा हो, के चाहिँ सही के चाहिँ गलत, वाट इज राइट वाट इज रङ, हाम्रो भ्याल्यु कस्तो हुनुपर्ने, हाम्रो बिहेभियर कस्तो हुनुपर्ने, हामीले कसरी इन्टरेक्सन गर्दाखेरि हामीले के गर्ने के गर्नु हुँदैन के गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ बिहेभियरको कुरा गर्छ। र एस्थेटिक भनेको चाहिँ कुनै पनि चिजको ब्युटिनेसको अथवा त्यो कुनै चिज साह्रै राम्रो छ अथवा कुनै चिज साह्रै नराम्रो छ अथवा तिनीहरूको इभ्यालुएसन के हाउ वाट सुड आई लाइक हैन, अथवा त्यो ब्युटिनेसको इभ्यालुएसन गर्ने कुनै चिजको भनेपछि त्यो भनेको चाहिँ हाम्रो एस्थेटिक यसभित्र पर्छ। र अब एक्जियोलोजीमा पनि जस्तै अब हामी पोजिटिभिस्ट प्याराडाइमतिर हेर्ने हो भने त्यहाँ चाहिँ त्यो रिसर्चमा चाहिँ एक्जियोलोजी भ्यालु फ्री हुन्छ।
हामीले कुनै चिजलाई त्यहाँ भ्यालु भन्दा पनि हामी जान्छौँ जस्ट हाम्रो काम भनेको जस्तै क्वेसनर फिलअप गर्ने होला अथवा चाहिने कुनै डाटा एक्सट्र्याक्ट गर्ने काम होला। हामीले कुनै चिजलाई त्यहाँ भ्यालु दिएका हुँदैनौँ। त्यहाँ चाहिँ देयर इज हैन, त्यहाँ चाहिँ भनौँ न पार्टिसिपेन्टसँग उसको सरोकारको विषय केही पनि हुँदैन। सामान्य उसले डाटा लिने हो, डाटा लिइसकेपछि सकियो। अब त्यही कुरा हामी इन्टरप्रेटिजममा जाँदाखेरि त त्यहाँ त भ्यालु चाहियो, त्यहाँ त भ्यालु बााउन्ड भयो नि त। किनभने उसले चाहिँ रिसर्चरलाई पार्टिसिपेन्टलाई कस्तो कुरा मनपर्छ, के कुरा मनपर्छ, के कुरा मन पर्दैन, त्यसको पनि त ख्याल गर्नु पऱ्यो नि। त्यसको ख्याल गरिकन रिसर्चरको बिहेभियर पनि फरक फरक हुन सक्ने भयो। त्यो हुनाले यो भ्यालु बााउन्ड भयो के। उसले आफ्ना बिहेभियरहरू, उसले दिने महत्त्वहरू, उसले दिने सिग्निफिकेन्सहरू फरक फरक हुनसक्छ। र क्रिटिकलिजममा जाने हो भने क्रिटिकलिजममा त यसको भ्यालुको त धेरै नै महत्त्व छ हैन। रिसर्चर यिनीहरूमा चाहिँ हेर्ने हो भने जस्तै पोजिटिभिस्टतिर हेर्ने हो भने त्यो रिसर्चर भनेको इन्डिपेन्डेन्ट फ्रम द डाटाबाट इन्डिपेन्डेन्ट हुन्छ, अब्जेक्टिभिटी यसले मेन्टेन गरेर राखेको हुन्छ भने अरू यो माथिल्लो लेभलतिर इन्टरप्रेटिजम र क्रिटिकलिजमतिर रिसर्चर इज अ पार्ट अफ द डाटा, त्यो डाटाको एउटा पार्ट हो, सब्जेक्टिभ नलेजको काम गर्छ दिन्छ यसले। र रिसर्चर एउटा चाहिँ पार्ट अफ द डाटा हो भनेर हामी भन्न सक्छौँ। र यसरी नै सो थ्याङ्क यू भेरी मच। र बेसिकली यो चाहिँ हाम्रो कुनै पनि रिसर्चहरू गर्दाखेरि हाम्रा दिज आर द 3 भेरी इम्पोर्टेन्ट फिलोसफिज द्याट वी हेभ टु इन्कर्पोरेट वाइल पर्फर्मिङ आवर रिसर्च स्टडिज। त्यो हुनाले हामीले हाम्रो ओन्टोलोजी के हो, ओन्टोलोजी भन्नाले हाम्रो रियालिटी, सिङ्गुलर रियालिटीबाट हामी गाइडेड छौँ कि मल्टिपल रियालिटीबाट गाइडेड छौँ, एउटा कुरा त्यो हो। र एपिस्टेमोलोजीमा पनि हामी सब्जेक्टिभ छौँ कि अब्जेक्टिभ छौँ, हामीले नलेजलाई कस्तो रूपमा प्रिफर गर्दैछौँ त, सब्जेक्टिभ नलेज हामीलाई चाहिएको हो कि अब्जेक्टिभ नलेज चाहिएको हो, त्यसको बेसिसमा प्याराडाइम वाइज पनि फरक पर्छ। अब एक्सुलोसीमा पनि हामी चाहिँ भ्यालु फ्री छौँ कि, हामीले चाहिँ भ्यालु फ्री भनेपछि उता पोजिटिभिजमतिर जाला। र अब भ्यालु ल्याडन अर्थात् भ्यालु चाहिने डिपेन्डेन्ट भन्ने कुरा आयो भने फेरि चाहिँ अब त्यहाँनिर इन्टरप्रेटिजम अथवा क्रिटिकलिजमतिर हामीले जानुपर्छ। सो थ्याङ्क यू भेरी मच। र कृपया प्लिज केही पनि फिडब्याकहरू छन् भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला, केही पनि सजेसन्सहरू छन् भने पनि प्लिज च्याट बक्समा लेख्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला। थ्याङ्क यू भेरी मच।